राति सुतेको समयमा यी पाँच चिज आफ्नो साथमा कहिले नराख्नुहोस् आजको यो नयाँ शीर्षकमा तपाईँलाई मुरीमुरी प्रेम र मुरीमुरी माया र सम्झना व्यक्त गर्न चाहन्छु आजको यो नयाँ विषयवस्तुमा पनि तपाईँसँग करिब दस मिनटभन्दा केही समय बढी बढिरहनेछु भिडियो अन्तसम्म रहनु होला यदि तपाईँले राति सुत्ने बेलामा यी पाँच चिजलाई साथमा राखेर रा सुत्नुभयो भने तपाईँलाई अत्यन्तै अशुभ हुन्छ वास्तुशास्त्रले भनेका कुराहरू आजको यो भिडियोमा म तपाईँलाई जानकारी दिन लागिरहेको छु यहाँसम्म कि ती चिजहरू साथमा राख्नु भनेको मृत्युलाई बोलाउनु सर हो भनेर वास्तुशास्त्रले भनेको छ आउनु आज म यो भिडियोमा अथवा यो भिडियोका माध्यमबाट यस विषयमा तपाईँलाई धेरैभन्दा धेरै जानकारी दिने जमर्को गर्नेछु अहिलेको यो भागदौडको जिन्दगीमा मान्छे यति धेरै व्यस्त हुन्छ कि यति धेरै व्यस्त हुन्छ कि जसले दिनमा पलभरको चयनको सास लिन पाउँदैन र जब रात पर्छ हरेक मान्छे चाहन्छ कि आफू शान्तिले सुत्न पाऊँ शान्तिले निधाउन पाऊँ र राम्रो निन्द्रा परोस् मान्छे यही चाहन्छ जसले दिनभरको सारा थकानलाई दूर गर्न सकोस् होइन तर कहिलेकाहीँ तपाईँ हाम्रा ससाना गल्तीका कारणले हामीले हाम्रो समयलाई पनि बर्बाद पारिरहेका हुन्छौँ जसले गर्दा ठुलो मुसिबत परेसानी मतलब यी समस्याहरू कठिनभन्दा कठिन समस्याहरू झेल्नुपर्ने अवस्था आइदिन्छ शास्त्र अनुसार प्रत्येक मानिसले आफ्नो खास चिज सुत्ने बेलामा आफूबाट दूर राख्नुपर्छ आफ्ना खास भनेका महत्त्वपूर्ण भनेका चिजहरू आफूबाट दूर राख राख्नुपर्छ भनेर भनेको छ शास्त्रमा यदि यस्तो वस्तु आफू स्वयंसँग रह्यो भने अथवा यस्तो वस्तु आफूसँग स्वयं दूर नराखेमा तपाईँलाई कैयन किसिमका शारीरिक र मानसिक परिशानी र दुःख र समस्या र उल्झनहरू झेल्नुपर्ने स्थिति आइदिन्छ त्यसैले मेरो समाधानी मित्र आज मैले यो भिडियो तपाईँका लागि त्यस मानेमा निर्माण गर्न लागेको हुँ वास्तुशास्त्रमा मुख्य रूपमा पाँच वस्तुको वर्णन गरिएको छ जसलाई हामीले सुत्ने बेलामा टाढा राख्नुमा नै हाम्रो भलाइ छ आउनुहोस् आजको यो भिडियोमा यिनै पाँच चिजको विषयमा विस्तृत रूपमा तपाईँलाई बताउनेछु जानकारी गराउनेछु तर त्यसभन्दा पहिले मेरो यो भिडियोलाई एक लाइक गरिहाल्नुहोस् किनभने अहिले फेरि तपाईँलाई हाल्नुहुन्छ र दैनिक यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि तपाईँले नबिर्सिनुहोला पाँच वस्तु के के हुन् त राति सुत्ने बेलामा आफूसँग राख्न नहुने आफू नजिक राख्न नहुने आफ्नो आसपासमा राख्न नहुने चिजहरू के के हुन् त एक दुई तिन चार पाँच गरेर बताउँछु भिडियो अन्त समय होला पहिलो नम्बर पानीको गिलास अक्सर मानिसहरू सुत्ने समयमा आफ्नो पानीको गिलास वा बोतल सिरानीमै अथवा सिरानी नजिकै राख्ने गर्छन् होइन राति प्यास लगायो भने स्वाट ओरो तान्यो निन्द्राकै भरमा तान्यो अनि पिउन सजिलो हुन्छ भनेर प्रायः मान्छेले यस्तो गर्छ तर यसो गर्दा हाम्रो स्वास्थ्यमा नै शास्त्र अनुसार यस्तो बानीले हाम्रो स्वास्थ्यमा नै गम्भीर असर पर्ने शास्त्रका अथवा शास्त्रमा ऋषि ऋषिमुनिहरूले बताएका छन् त्यसैले सुत्ने समयमा कहिल्यै पनि भुलेर पनि आफ्नो पानीको गिलास बोतल आफ्नो सिरानीमा वा सिरानी नजिकै राख्दै नराख्नुहोला यस्तो गर्नुलाई गलत भनेर व्याख्या गरेको छ मेरो समाधानी मित्र यसो गर्दा चन्द्रदेव क्रोधित हुने भएकाले हाम्रो मनको अशान्ति र बेचैनी बढेर जान्छ छटपट्टि खटपट्टि एकदम धेरै हुन्छ है चन्द्रमा रिसाउनु हुन्छ चन्द्रदेवको रिसहानी हुन्छ जसले गर्दा तपाईँको मनस्थितिमा अर्थात् तपाईँको मनमा अशान्ति र बेचैनी बढेर ल्याउँछ जसले हाम्रो सपना खराब देखिन्छ चयनको निन्द्रा हराउँछ त्यसैले यो गल्ती पनि तपाईँले नगर्नुहोला बिस्ताराबाट अलिकति टाढै राख्नु जाति हुन्छ सिरानी मुनि अथवा सिरानी आसपासमा अब मुनी सिरानी मुनि त बोतल राख्ने कुरा भएन सिरानीको नजिक राख्ने बानी चाहिँ कहिल्यै पनि नगर्नुहोस् नम्बर दुई पर्स वा कापी किताब तपाईँले राति सुत्ने बेलामा आफ्नो कापी किताब वा पर्स झोला कहिल्यै पनि सिरानी वा सिरानी नजिक राख्न हुँदै हुँदैन भनेर वास्तुशास्त्रले भनेको छ म दाबाका साथ भन्छु धेरै मानिसले गर्ने गल्ती हो तपाईँबाट नहोस् जुन असाध्यै खराब कर्म हो कति मान्छे त त्यही झोलासँगै निधाउँछन् त्यही किताबसँगै निधाउँछन् कति मान्छेहरू यदि तपाईँले यस्तो गल्ती गर्नुभयो भने तपाईँको अनावश्यक खर्च एकदम धेरै बढ्न जान्छ फाल्तु खर्च बढ्छ र यसका साथै व्यर्थ धनहानीको चपेटामा सङ्कट दोहोरिन सक्छ भनेर वास्तुशास्त्रमा भनेको छ यो गल्ती पनि तपाईँले नगर्नुहोला पर्स राख्ने कापी किताब सिरानी मुनि राख्ने सिरानीमा राख्ने यस्तो काम सिरानी नजिकै राख्ने यो काम बिल्कुलै नगर्नुहोला नम्बर तिन त्यस्तै तपाईँले आफ्नो सिरानी मुनि कुनै म्यागजिन वा पत्र पत्रिका पनि कहिल्यै पनि नराख्नुहोला सिरानी मुनि कुनै पनि पढ्ने चिजहरू राख्नु हुँदैन अघि भने नि मैले किताब राख्न हुँदैन भनेर त्यसै गरी तपाईँले राख्न नहुने अर्को कुरा भनेको पत्र पत्रिका म्यागजिन पनि राख्न हुँदैन र यस्ता चिजहरू राख्दा मान्छेको जीवनमा धेरै नै उल्टो परिवर्तन भनेको मान्छेको समय चाहिँ उल्टो घुम्छ राम्रो भइरहेछ भने नराम्रो भइदिन्छ होइन नराम्रो भइरहेछ भने अझ नराम्रो भइदिन्छ त्यसैले यस्तो गल्ती नगर्नु होला अब अर्को नम्बर नम्बर तिनमा गरगहना दर्शक ब्रेन जुन चिजले जुन वस्तुले तपाईँको सजावटको काम गर्छ तपाईँको शृङ्गारको शृङ्गारमा ठुलो र महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ सुन्दरतालाई बढावा दिन्छ तिनै गहना हाम्रो लागि नोक्सानदायक पनि हुनसक्छ यदि हामीले आफ्नो गर गहना आफ्नो सिरानी वा सिरानीको साथमा राखेर सुत्छौँ भने सिरानी निर वा सिरानीको साथै राखेर सिरानी नजिकै राखेर सुत्छौँ भने हामीलाई असफलता मात्रै मिल्छ हाम्रो जीवनमा असफलता हावी हुन थाल्छ मेरो मित्र हाम्रो जीवनमा असफलता हावी हुनु भनेको हाम्रो जीवनबाट प्रगति सफलता टाढा भाग्नु त्यसैले त्यो अप्ठ्यारो स्थिति नहोस् भन्नका लागि पनि तपाईँले यो गल्ती नगर्नुहोला मेरो मित्र सिरानी मुनि वा सिरानीको आसपासमा गरगहना राख्नु भनेको तपाईँको जीवनमा बहुत धेरै नकारात्मक क्रिया गरेर छाड्नु हो तपाईँको जीवनमा असफलता हाबी हुन जान्छ यदि तपाईँले यसो गर्नुभयो भने त्यसैले तपाईँले यो गल्ती कहिल्यै पनि नगर्नु होला अब त्यसलाई व्यावहारिक जीवनमा जोडेर हेर्ने भने पनि सिरानीमा तपाईँले गरगहना राख्नुभयो राति यता पल्टिँदा उते उता पल्टिँदा त्यो गरगहना के हुन्छ हालत होइन सुनको त्यो नाजुक सुन होइन भाँचिन्छ टुट्छ फुट्छ बिग्रिन्छ अर्को नम्बरमा फलाम जन्ने धातु वा सामग्री फलाम जन्ने धातुबाट बनेको कुनै पनि सामग्री अथवा कुनै त्यस्तो धातु पर धातु हामीले सिरानी मुनि राख्न हुँदैन जस्तो चाबी चाबी पनि सिरानी मुनि कहिले पनि नराख्नु होला मेरो समाधान मित्र यसले नकारात्मक ऊर्जाको प्रभाव बढ्छ र मानिसको खराब समयको परिणाम भोग्नुपर्ने स्थिति सृजना हुन्छ यस्ता चिजहरू तपाईँले सिरानी मुनि राख्दा त्यसैले यो गल्ती पनि तपाईँले नगरेकै राम्रो नम्बर पाँच जुत्ता वा चप्पल वास्तुशास्त्र अनुसार बेडरुममा अथवा सिरानी नजिकै जुत्ता चप्पल कहिले पनि नलैजानुस् धन र मन दुवैमा यसले प्रभाव पार्छ मेरो समाधानी मित्र महालक्ष्मी कृपा कहिल्यै पनि पर्दैन यसो गर्दा धन हानि र नोक्सानी मात्र बेहोर्नुपर्ने स्थिति सिर्जना हुन्छ त्यसैले कहिल्यै पनि बेडरुममा तपाईँको बिस्ताराको आसपासमा तपाईँले जुत्ता चप्पल नलैजानुहोला यसले पनि तपाईँको घरको वास्तु एकदमै नराम्रो बनाउँछ वास्तु बिगार्ने काम गर्छ त्यसैले मेरो समादरणीय मित्र तपाईँबाट यस्तो गल्ती नहोस् भन्नका लागि आज मैले तपाईँलाई पाँचवटा चिजहरू जुन चिजलाई तपाईँले टाढा राख्न जरुरी छ जस्तो मैले भने नि एक नम्बर के भने जुत्ता चप्पल तपाईँले कहिल्यै पनि आफ्नो बिस्तारामा नलैजानुस् फलाम जन्ने अथवा फलामबाट बनेका धातु पर धातुबाट बनेका कुनै त्यस्ता चिजहरू जस्तो चाबी तपाईँले लैजानुहुन्छ होइन अब कहिलेकाहीँ औँठी खोलेर सिरानी मुनि राख्ने बानी हुन्छ यस्ता गल्तीहरू तपाईँले नगर्नुहोस् त्यसै गरी घर गर गहना पनि कहिल्यै पनि तपाईँले आफ्नो सिरानी अथवा बिस्तारा नजिक कहिल्यै पनि नलैजानुहोस् होइन यो पनि गर्न हुँदैन त्यस्तै तपाईँले सिरानीमुनि कुनै म्यागजिन पत्र पत्रिकाहरू पनि लैजान भएन होइन तपाईँ त्यसै गरी तपाईँले पढ्ने पुस्तक लैजान भएन पर्स वा कापी किताब लैजान भएन होइन यस्ता चिजहरू कहिले पनि तपाईँले सिरानी पनि नलैजानु होला यसले बहुत ठुलो नोक्सानी पुर्याउँछ पानीको गिलास लगेर राख्ने बानी हुन्छ पानीको बोतल लगेर राख्ने बानी हुन्छ यसले पनि तपाईँलाई एकदमै नराम्रो प्रभाव पार्ने भएको कारणले गर्दा अलिकति टाढा राख्ने र रा बेडसँग जोडेर भन्दा पनि बेड बेड बेडमै भन्दा पनि तपाईँले अलिकति नजिक टेबल राखेर रा, त्यो टेबलमाथि राख्ने गर्नुभयो भने एकदम राम्रो हुन्छ यस्तो कामहरू गर्नुहोस् ताकि तपाईँलाई राम्रो होस् तपाईँको जीवनमा कुनै पनि बाधा र हट्छन् वास्तव आफैमा विज्ञान हो होइन यसमा लापरवाही गर्नुभयो भने हामीलाई झन् ठुला समस्या र उल्झनहरू आउँछन् थाहा नपाउनु अलग कुरा हो थाहा पाएर थाहा नपाए जस्तो गर्नु चाहिँ ठुलो अपराध हो जुन भगवानले पनि यसलाई अक्षम्य भन्नुहुन्छ होइन नबुझ्नुभन्दा पनि बुझ पचाउनु त ठुलो गल्ती हो ठुलो अपराध हो नि त्यही कारणले गर्दा तपाईँले अबदेखि झन् त्यस्ता गल्तीहरू गर्दै होला हिजो अन्जानमा भए अब जानेर चाहिँ नगर्नु होला यी अनुरोध तपाईँलाई गर्न चाहन्छु आजको विषयवस्तु यहीँ खत्तम हुन्छ तपाईँलाई कस्तो लाग्यो ती सन्दर्भ सामग्री आज प्रस्तुत गरेको विषयवस्तुमा तपाईँको कुनै गुनासो कुनै राय सुझाव मनेसो छ भने तपाईँले कमेन्ट बक्समा खर होला तपाईँको सुझाव पर्खेर बस्नेछु तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया अनुसार नै अगाडि बढ्ने मेरो प्रतिबद्धता सदैव कायम नै छ सँगै मेरा च्यानलका भिडियोहरू तपाईँलाई मन परेको छ भने एक लाइक एक सेयरसँगै एक सब्सक्राइब गर्न पनि नबिर्सनुहोला म पर्खेर बस्नेछु तपाईँको लाइक कमेन्ट सेयर अनि सब्सक्राइबको र अर्को भिडियोमा फेरि अर्को नयाँ विषयवस्तुका साथ भेट्ने बाचा गर्दै अहिले भने छुट्ने अनुमति माग्छु जय होस्